प्रतिनिधि सभाका सभामुखले अहिले दलका प्रमुख सचेतक र सचेतकसँग छलफल गरिरहेका छन् संसदका एजेन्डा र दलहरूबीचको विवादबारे छलफल हुने बताइएको छ यसै विषयमा कुरा गर्नका लागि सहकर्मी दीपक आचार्य सिंहदरबारबाट प्रत्यक्ष सम्पर्कमा छन् दीपक तपाईँ अहिले सिंहदरबारमा हुनुहुन्छ प्रमुख सचेतक र सचेतकहरूसँग सभामुखको परामर्श हुँदैछ के चाहिँ एजेन्डा खास गरी पछिल्लो समय सदनभित्र उप प्रधानमन्त्री तथा गृहमन्त्रीलाई सहकारी प्रकरण हिनाबिनामा जोडिएको भनेर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले विरोध जनाउँदै आएको छ जसले संसदीय छानबिन समितिको माग गरेको छ र उसले त्यो संसदीय छानबिन समिति गठन भएर यथार्थ विवरण बाहिर नआउने बेलासम्म गृहमन्त्रीले त्यो पदमा रहेर आफ्नो जिम्मेवारी निर्वाह गर्न सक्नुहुन्न यदि त्यो स्थिति सरकारले नमान्ने अवस्था हो भने सदन चल्न अथवा सदनलाई अगाडि बढाउन दिँदैनौँ भन्दै आएको छ र खास गरी अहिलेसम्म काङ्ग्रेसले का यो सरकारको गठबन्धन परिवर्तन भएको अथवा प्रधानमन्त्रीले विश्वासको मत लिने बेलादेखि नै गृहमन्त्रीका विषयमा प्रश्न उठाउँदै आएको छ र उसले सदनको बैठक गृहमन्त्रीले प्रस्तुत गर्ने विधेयकहरूमाथि चाहिँ अवरोध गरेको छ भने अन्य विषयमा चाहिँ अहिलेसम्म चल्न दिएको स्थिति छ तर अहिले अब पर्ख्ने बैठकमा जसरी भोलि चाहिँ प्रतिनिधि सभाको बैठक बस्दैछ त्यो बैठकमा भने प्रमुख प्रतिपक्षी दलले आफूले उठाएको मागमा सरकारले सुनवाई नगरेको भन्दै त्यसलाई अवरोध गर्ने जनाएको छ यसै विषयमा यो बिचमा लामो दस दिन सदन स्थगित थियो र त्यो ग्यापको अवस्थामा खास दलहरूका बिचमा छलफल भएको थिएन र भोलि अब बैठकमा प्रमुख प्रतिपक्षी कसरी प्रस्तुत हुन्छ र अहिले देखिएको विरोधको अवस्था र हुनसक्ने सम्भावित अवरोधलाई हटाउने विषयमा चाहिँ सभामुखले खास गरी सरकारका प्रतिनिधि कानुन मन्त्री त्यसपछि सत्तारूढ दलका स सँगै प्रमुख प्रतिपक्षी दलका सचेतकहरूसँग चाहिँ छलफल गरेका हुन् उनले यो छलफलमा मुख्य रूपमा चाहिँ सदनमा देखिन सक्ने विरोधलाई अथवा अवरोधलाई कसरी हटाउन सकिन्छ भन्ने एउटा विषय र अब, अब जसरी चाहिँ पन्ध्र पन्ध्र दिनको चाहिँ क्यालेन्डर बनाएर अगाडि बढ्ने गरिएको छ चा, त्यसमा चाहिँ त्यो क्यालेन्डर बनाउने विषयमा समेत दलका प्रतिनिधिहरूसँग छलफल गर्ने र सदनको काम र सँगसँगै सम्भावित अवरोध अथवा दलहरूका बिचमा देखिएको असहमतिलाई अन्त्य गर्ने विषयमा चाहिँ छलफलका लागि सभामुखले आजको यो बैठक अथवा यो छलफल बोलाउनु भएको छ दिपकजी दस दिनसम्म यो सदन नै स्थगित भयो दलहरू आफैले किन छलफल गर्न सकेनन् त यो बिचमा ओ, खास करी द, न, ग, का खास करी हो खास गरी यो दस दिनको अवधि जहाँ सभामुख जेनेवा आइपियूको कार्यक्रममा भाग लिन गएको बेलामा दस दिनको समय यहाँ सदन रोकिएको थियो यो सदन रोकिनु अगाडि नै दलहरूका बिचमा रहेको अथवा प्रमुख प्रतिपक्षले विरोध गरिरहेको विषय चाहिँ नयाँ विषय नभएका कारण यो बिचमा चाहिँ दलहरूले समाधान खोज्न सक्थे खास कुनै पनि विषयमा चाहिँ जटिलता देखिएमा सदनको काम होस् सरकारले गर्नुपर्ने काम होस् अथवा अन्य कुनै राजनीतिक जटिलता देखिएको विषय चाहिँ प्रमुख दलका शीर्ष नेताहरू नबसेसम्म चाहिँ त्यसलाई निकास दिएको अवस्था देखिन्न जस्तो आजकै बैठकमा पनि दलीय प्रतिनिधि त यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूको दलबाट शीर्ष तहमा भएको छलफल अथवा दलको अडानका विषयमा चाहिँ गरिएका विषय यही तहबाट निर्णय गर्न सक्ने अवस्थामा पुगेको हामी देखिन्न त्यसकारण पनि शीर्ष नेताहरूले यो बिचमा चाहिँ छलफल गर्नुपर्ने थियो प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेता अन्य नेकपा एमाले लगायत सत्ता साझेदार दलका नेताहरूसँग छलफल गर्नु पर्थ्यो तर सदनमा प्रमुख प्रतिपक्षले उठाएको मागका विषयमा चाहिँ सत्तारूढ दलभित्र अथवा प्रधानमन्त्रीले त्यति साह्रो गम्भीरताका साथ अथवा त्यो स्थितिमै पुग्छ वा पुग्दैन भन्ने विषयतर्फ गम्भीरता नदेखाएको चाहिँ देखिन्छ चा। यद्यपि उहाँले प्रधानमन्त्रीले चाहिँ सदनमा यही विषयमा चाहिँ जवाफ चाहिँ दिइसकेका छन् उनीहरूले दिएको जवाफमा चाहिँ गृहमन्त्रीमाथि उठेका प्रश्नहरूमाथि चाहिँ प्रधानमन्त्री आफैले चाहिँ क्लिनचिट दिनुभयो अथवा आफै न्यायाधीश बन्न खोज्नु भयो भन्ने खालको कुरा चाहिँ प्रमुख प्रतिपक्ष दल राख का का ले राख्दै आएको छ यसले के देखाउँछ भने सरकारको तर्फबाट अहिलेसम्म दिएका जवाफका बिचमा चाहिँ विषयमा प्रमुख प्रतिपक्ष अथवा नेपाली काङ्ग्रेस सन्तुष्ट देखिँदैन त्यसकारण पनि यो बिचको समयलाई उपयोग गरेर सदनले भोलिदेखि काम गर्न सक्ने वातावरण बनाउनु पर्थ्यो जसरी यो सदनभित्र यो विधेयक अधिवेशनले अहिलेसम्म खास गरी एउटा कानुन बनाउने बाहेकको अरू काम गर्न सकेको छैन भने समग्रमा चाहिँ यो एक वर्षको अवधि हेर्ने हो भने सदनले दुईवटा कानुन निर्माण बाहेकको अरू काम गर्न सकेका छैन त्यसकारण महत्त्व पूर्ण कानुनहरू निर्माण गर्ने विषयलाई सदनमा जसरी प्रमुख दलहरूले अथवा शीर्ष नेताहरूले चाहिँ जिम्मेवारिताका साथ प्रस्तुत हुनपर्ने हो यो खाली रहेको अवधिमा त्यसरी त्यो ते समयको उपयोग चाहिँ गरेको देखिँदैन त्यस कारण पनि सदनलाई उही अन्तिम समयमा आएपछि छलफल गर्ने जुट्ने केही दिन रोक्ने अवरोध हुने त्यो वातावरणबाट अगाडि बढ्ने जुन हाम्रो राजनीतिक परम्परा छ त्यही अनुसार नै अगाडि बढेर यो विषयलाई समाधानका लागि चाहिँ त्यो गम्भीरता चाहिँ नदेखाएको देखिन्छ पक्कै पनि भनेपछि सदन चलाउन दल र सरकार नै गम्भीर नभएको देखिन्छ अब द खास गरी दलहरूले सदनका काम कारवाहीका विषयमा चाहिँ अहिलेसम्म पनि त्यो खालको गम्भीरता जसरी सदनले गर्ने कामहरूमध्ये चाहिँ महत्त्वपूर्ण विषय भनेको सरकार निर्माण गर्ने का त्यसपछि कानुन निर्माण गर्ने र यसका विषयगत समितिहरू छन् जसले चाहिँ सरकारले कार्यकारीले गरेका विषयहरूमाथिको खबरदारी गर्ने यी सबै विषयहरू चाहिँ महत्त्वका साथ अगाडि लिनुपर्ने हो तर हामीले के देख्छौँ भने सङ्घदेखि प्रदेशसम्मकै स सदनहरूको काम भनेको खालि सरकार निर्माण गर्ने काममा मात्रै केन्द्रित अथवा राजनीतिक भागभण्डाकै वरिपरि चाहिँ रहने र रह त्यसैको वरिपरि जोडिने अथवा सरकार निर्माण नै प्रमुख काम हो भन्ने जस्तो गरी चाहिँ प्रस्तुत हुने गरेको देखिन्छ त्यसकारण चाहिँ दलहरूले यसलाई प्राथमिकताका साथ छल चल, छलफल नगर्ने अथवा समयमै विवाद समाधानका लागि चाहिँ गम्भीर नहुने जस्ता विषयवस्तुहरू देखिएको छ त्यसकारण अहिलेसम्म देखिएको स्थितिमा चाहिँ के देखिन्छ भने सदनलाई चाहिँ सकेसम्म धेरै चाहिँ त्यसको आफ्नो काम के हो भन्ने विषयमा चाहिँ ध्यान दिनुपर्ने तर राजनीतिक दलहरूको चाहिँ अथवा प्रमुख दलहरू जो चाहिँ सदनका मुख्य उनीहरू नै सरकारलाई मात्रै प्राथमिकतामा राखेका कारण यस्तो अन्तिम समयसम्म छलफल नहुने लगायतका विषयहरू चाहिँ भइरहेको देखिन्छ हस् दिपकजी जानकारीका लागि धन्यवाद उनी थिए हाम्रा संवाददाता दिपक आचार्य सिंह दरबारबाट दलका प्रमुख सचेतकहरू र सभामुखबीच यति बेला परामर्श भइरहेको छ सिंहदरबारमा यसै विषयमा ला हामीलाई जानकारी गराउँदै थिए